संसदमा केही अध्यादेशहरू प्रस्तुत भएका छन्। यहाँले अघि नै भनिसक्नुभयो ती प्रस्तुत भएका अध्यादेशहरूलाई संसदले कि त स्वीकार गरेर जानुपर्ने हुन्छ कि चाहिँ 60 दिन पछाडि ती स्वतः निष्क्रिय हुने व्यवस्था छ। अब त्यसको पनि समय छुटिँदैछ, 60 दिन पुग्नु नै लागेको छ, केही समयपछि 60 दिन पुग्नेछ। त्यस पछाडि ती अध्यादेशहरू निष्क्रिय हुन्छन् कि त संसदले अधिवेशन आह्वान भएर संसदले प्रतिस्थापन विधेयक त्यो सरकारले ल्याएर त्यसलाई अगाडि बढाउनु पर्छ कि चाहिँ यदि अधिवेशन आह्वान भएन भने पुनः फेरि अध्यादेश नै जारी गरेर जब त्यसको अवधि सकिन्छ 60 दिन पुग्छ त्यसरी पूर्ण सरकारले अध्यादेशै ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यहाँले जुन जिज्ञासा राख्नुभयो अधिवेशन आह्वान सम्बन्धमा कस्तो व्यवस्था छ भन्ने सन्दर्भमा चाहिँ नेपालको संविधानको धारा 93 अधिवेशन आह्वान र अन्त सम्बन्धी व्यवस्था छ। त्यहाँ के भनिएको छ भने प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा भएको मितिले कुनाभित्र प्रतिनिधि सभाको तथा सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ भनेको छ र त्यस पछाडि चाहिँ राष्ट्रपतिले समय समयमा दुवै सदनको अथवा कुनै एक सदनको पनि अधिवेशन आह्वान गर्न सक्नेछ भन्ने व्यवस्था छ। यसको अर्थ के हो भनेदेखि कुनै पनि समयमा अधिवेशनहरू आह्वान हुन सक्छन्। जस्तो अस्ति एउटा अधिवेशन अन्त भयो, अब फेरि अर्को अधिवेशन यदि आवश्यकता ठान्यो सरकारले त्यसरी सिफारिस गर्यो भने राष्ट्रपतिबाट अधिवेशन आह्वान हुन सक्छ। भाइरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखति अधिवेशन आह्वान गर्नको लागि अधिवेशन सञ्चालन गर्नका लागि यतिबेटै बस्नुपर्छ, यो समय बस्नुपर्छ भन्ने खालको कुनै पनि त्यस्तो संवैधानिक रूपमा अथवा कानुनी रूपमा अवरोध गरेको अथवा तोकिएको त्यस्तो छैन। जुनसुकै समयमा जतिवटा पनि अधिवेशन हुन सक्ने व्यवस्था छ। ठिकै कुरा गर्नुभयो। वास्तवमा अहिले कस्तो खालको छ भनेदेखि धेरैतिर धेरै मिडियाहरू धेरै जनमानसमा भने दुईवटा मात्रै अधिवेशन हुनुपर्ने हो, त्योभन्दा बाहेक भयो भने त्यसलाई के नाम दिने, त्यो के हो, नियमित हो कि होइन भन्ने खालको जिज्ञासा अथवा चाहिँ त्यसमा चाहिँ त्यो कौतूहलता त्यो खालको देखिन्छ। संविधानले यतिवटै हुनुपर्छ भन्ने त छैन। मैले अघि नै भने हाम्रो चलन चल्ती र परम्पराले के गर्दै आएको र हाम्रो त्यो प्र्याक्टिस के भयो भनेदेखि यो बर्खातिर हाम्रो साउनबाट आर्थिक वर्ष सुरुवात हुन्छ, त्यही फेरिफेरिमा बजेट पेस हुन्छ, संविधानले अहिले जेठ 15 पेस गर्ने भनेको छ र त्यो बेलामा संसदमा बजेट पेस गर्ने र त्यसलाई पारित गर्ने त्यसलाई लामो समय पनि लाग्छ, त्यो प्रक्रियागत ढङ्गले जाँदा पनि टाइम लाग्छ र त्यो अधिवेशन मुख्यतः बजेटमै फोकस गर्ने हुनाले जनमानसमा के छ भने त्यो अधिवेशन भनेको चाहिँ बजेट अधिवेशन हो भन्ने चलन छ। भने बजेट पारित गरिसके पछाडि संसदको काम के हो त भन्दा चाहिँ विधेयक पारित गर्ने अरू कुराहरू जुन संसदीय काम कारवाहीहरू हुन्छन् ती कुराहरू केन्द्रित हुने गर्छ र हिउँतिर बोलाएको बजेट चाहिँ अधिवेशनमा चाहिँ बजेटका अलावा बजेट त पारित भइसक्यो भन् त्यति बेला चाहिँ अब विधेयक अधिवेशन भनेर भन्ने गरिन्छ। यो लिखित रूपमा काहीँ पनि छैन, हामीले बनाएको चलन हाम्रो परम्परा अथवा त्यसरी बोलीचालीमा आएको कुराहरू मात्रै हो। त्यसैले यी दुईवटा अधिवेशन सामान्यतया हुँदै आएको हुनाले त्यसरी नै बुझ्ने गरिन्छ। यथार्थमा त्यो बजेट अधिवेशन अथवा विधेयक अधिवेशन भनेर लिखित रूपमा हाम्रो कुनै पनि कानुनमा व्यवस्था छैन। अब यी दुईवटा भन्दा बाहेक ढङ्गले अरू समय बोलाइएको अधिवेशनलाई के भन्ने त भन्ने अर्को जिज्ञासाको सन्दर्भमा कुनै कुरा तोकेर यो कामै गर्ने भन्दा विशेष ढङ्गले भनिन्छ र त्यो निश्चित तोकिएको कामका लागि मात्रै अधिवेशन बसेर काम सकिन्छ अथवा अधिवेशन सक टुङ्गिन्छ भने त्यसलाई हामीले विगतदेखि नै विशेष अधिवेशन भन्ने गरेका छौँ। त्यो कामका अतिरिक्त त्यो तोकिएको एजेन्डाका बाहेक अरू कुराहरूमा पनि संसदले काम गर्छ भनेदेखि त्यसलाई चाहिँ हामीले नियमित अधिवेशनकै रूपमा हेर्ने गर्दछौँ।